यो ओर नकाट्नु होला, तिम्रो सुसु छ तर त्यो सुसु गर्नलाई मात्रै हो। तपाईँ हामीलाई हिजरा बनाएका छ, प्रचण्ड क्रान्तिकारी हुन् भनेर अर्कोको बुई चढेर आउने मूल्य दलाल मार्देश। यो लाहानु चौधरीले तैँले के गरिस् भन्छु, म भन्छु अडियन्सलाई, मेरो अगेन्स्टमा कुरा उठाउनेलाई, तिम्रो बाउको लास देख्थ्यौ। प्रचण्डहरू लगायत म ब्रिज, म पुल नबनिदिएको भए, म पुल नबनेको भए तपाईँको वार्ताको धेरैजनाको लास ओछ्याइदिन्छु सेनाले। के कुरा गर्नुहुन्छ? स्वतन्त्र अब झन् धेरै आउनुपर्छ। रवि लामिछानेजी आउनुभयो, व्यापारी वर्गबाट स्वतन्त्रबाट गोपी हमालजी आउनुभयो, एउटा सामान्य लेबरदेखि लिएर माथिल्लो लेभलसम्म काम गर्दै हर्का सम्पाङजी आइदिनु भयो, यहाँ इन्जिनियर पेसा छोडेर बालेन शाहजी जस्ता आइदिनु भयो। प्रेमाले कुरा गर्नु भने प्रेमाले भनेर कोही पनि चिन्दैन। धनगढीमा चिन्दो होला प्रेमालेलाई प्रेमाले भनेर, मेरो एरियामा बनमारा आले भनेर चिन्छन्। के कुरा गर्नुहुन्छ? बनमारा आले कस्तो बनमारा? रातारात तपाईँको जङ्गल रातारात खुस्काइदिने मान्छे हो नि त। यस्ता मन्त्रीलाई ठेगान लाउनको लागि घेराबन्दी किन जान सक्नुहुन्न? मै दिन्छु सेक्युरिटी, च्यालेन्ज गरिदिएँ मैले नेपाल आर्मी र प्रहरीलाई। सुप्रिम भन्ने नलायक भेजा पुष्पकमल दाहाल प्रचण्डले यस्तै प्रेमाले जस्तालाई नौटङ्की हेरेर बस्दाखेरिको यो हविगत भएको। यो देशको राजा उराउँदा नबोल्ने सेना मुले एसएसपीमा बोल्छ, एसपीपीमा बोल्छ। ल कु गरेर देखाइदिउँ त। हामीलाई थाहा छैन भन्छ, मुखमा के अरे कानमा तेल हालेर बसेछ भने मिलीभगत भएको होइन। तैँले के गरिस् भन्नुहुन्छ भने गङ्गा चौधरी जस्ता बिमला ओली जस्ता लगायत अन्न बोल्दै नजान्ने धेरैजना नेताहरू आउने थिएन। आज किन वितृष्णा भयो देख्नुभयो? बिमला ओलीको न कुनै जेल छ, न कुनै नेल छ, न उसको कुनै पार्टीमा लगानी छ। रवि लामिछाने, बालेनजी जस्ता लगायत धेरै विषयमा आफू दक्ष हुनुभएका, आफूलाई राजनीतिकमा देश र राष्ट्रलाई केही गर्छु भन्नेहरू स्टेट पार्टनरसिपको बारेमा अमेरिकन सेना आउँदाखेरि कानमा तेल हालेर के गरेर बस्या। आरोप मैले प्रचण्ड के सुने, केपी ओलीको पालामा यत्र तिमी शान्ति प्रक्रिया गर्दा सुरुमै युएनसँग के सम्झौता गरेर आएको छौ? म जान्दछु यार, म प्रत्येकको मुटु छामेर आएको व्यक्ति हो के। जुङ्गा पाकिसक्यो थारूको यहाँ। आज कान्तिपुर टेलिभिजनले हिम्मतग्रस्त कैलाश सिरोहीले त्यो दिनको फाइल ल्याएर मिडियामा देखाउने हिम्मत गरोस्। एक अर्को कुरो हिम्मतग्रस्त ग्यालेक्सीले, अर्को हिम्मतग्रस्त त्यो ऋषि धमलाले, अर्को हिम्मतग्रस्त एभी न्युजले, अर्को हिम्मतग्रस्त राष्ट्रियता कुरा खोक्छु भन्छ सगरमाथा टेलिभिजनले, एबिसीले आज खोकोस् त हिम्मत छ भने। मिलिट्रीकै कुनै व्यक्तिले तपाईँकै अन्तर्वार्ता मैले भन्छु, मिलिट्रीको कुनै व्यक्तिले मलाई भनेका छन् यिनको भागाभाग हुनेवाला छन्, आत्तिनुहोस् भनेका छन्। यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ नि? आरामै छ हजुर। नेपालको राजनीतिमा पछिल्लो दिनमा विभिन्न पेसा व्यवसायमा आबद्ध व्यक्तिहरूले छोडेर राजनीतिमा लाग्ने एउटा लर्को नै चल्यो हजुर। अझ बढी भन्नुपर्दा त स्वतन्त्रहरूको लर्को चलेको छ हजुर। रवि लामिछानेले आफ्नो सञ्चारकर्म छोडेर अब राजनीतिमा लाग्ने। हजुर। यो स्वतन्त्र व्यक्तिहरूलाई अथवा समाजमा अरू क्षेत्रमा स्थापित व्यक्तिहरूलाई अहिले राजनीतिप्रति त्यस्तो के कुरा छ र आकर्षित गर्यो? एकदमै अहम प्रश्न राख्नुभयो, एकदम गहकिलो पनि छ यो प्रश्न। अहिले पछिल्लो कालमा स्वतन्त्र भनेर विभिन्न दलबाट वितृषित भएका व्यक्ति पनि स्वतन्त्र भनेर उम्मेदवारी दर्ता गराउँदै 3-4वटा त रिजल्ट आइसक्यो स्थानीयमा। अब अहिले यहाँले फेरि प्रश्न गहिरो गर्दाखेरि स्वतन्त्रको लर्को किन लाग्यो भन्दा त जनतालाई स्वतः थाहा छ दलप्रतिको वितृष्णा। किन एउटा पुस्ता एउटा जिन्दगी बितिसक्यो, त्यो पुस्ताको एउटा पुस्ता बितिसकेर राजनीतिक सुरुवात गरेर तपाईँको फोटोमा झुन्डिसक्यो, फुलमाला जहिले पनि वर्षगाँठ वर्षेनी मनाइसक्यो, अर्को आउने मनाउने बेला सेतम्मै फुलेका एउटा पुस्ता छ। त्यो पुस्ताले लछार पछार केही पनि लाएन, अदबौ दलाली गरिरह्यो। जो विगत शासकले गाली गर्दै गरियो त्यो शासकभन्दा बेटर नराम्रो गर्दै गरियो र नेपाली जनतालाई ढोकामा सबलाई रनभुल्ला पार्दै गर्दाखेरि स्वतन्त्रको एउटा लर्को चल्यो, एक कारण। दोस्रो कारण स्वतन्त्र किन आए भन्ने प्रसङ्ग कुरा गर्नुहुन्छ भने आज सायद बाबुराम भट्टराईजी भन्दा अगाडिको कुनै प्रधानमन्त्रीले त्यो क्रियाकलाप गरेनन्, तर बाबुरामजीले त सुरुवात गर्नुभयो नि। उसै जनयुद्ध कालभरि स्थानीय चुनाव हुन नसक्दाखेरि तपाईँको ब्युरोक्रेटरहरूले नै चलाइदिएका हुन् देश। एउटा संरचना सिलेक्टेड हुने अनि 60 संरचना कति दलको हुन्छ, वर्चस्व भएको बस्थ्यो गर्थ्यो। हेर्नुहोस्, बाबुराम भट्टराईजीले श्रीमान खिलराज रेग्मीज्यूलाई बुझाइदिइसकेपछि त एउटा कर्मचारी देशको अध्यक्ष हुन सक्छ, मन्त्री परिषदको भने
स्वतन्त्र युवा देश चलाउँछु भनेर हुन सक्दैन र? यहाँनिर प्रश्न रह्यो क्या। त्यस कारणले नयाँ युवाले आजको दिनसम्म देखेका दलीय वृत्तान्तहरू, दलीय भ्रष्टाचारहरू, दलीय नलायकीपनहरू, दलीय दलालीहरू, चाकरीहरू, देशैसम्मको ठेकेदारले किने बेच गरे जस्तो हस्ताक्षर गर्नेदेखि लिइसकेपछि पक्कै पनि नयाँ युवा जेनेरेसनमा डिजिटल युग, ग्लोबलाइजेसन, डरो रिलेसनसिप भएको युवा र एजुकेटेड भएको युवाहरूलाई यो असह्य त भाव। म त भन्छु यति मात्र होइन, यहाँहरूको मिडिया त पटक पटक मैले भनिरहेछ, स्वतन्त्र अब झन् धेरै आउनुपर्छ राजनीतिमा। को आउनु पर्यो? विभिन्न पेसाका, जस्तै रवि लामिछानेजी आउनुभयो, व्यापारी वर्गबाट स्वतन्त्रबाट गोपी हमालजी आउनुभयो, एउटा सामान्य लेबरदेखि लिएर माथिल्लो लेभलसम्म काम गर्दै हर्का सम्पाङजी आइदिनु भयो, यहाँ इन्जिनियर पेसा छोडेर बालेन शाहजी जस्ता आइदिनु भयो, जहाँको जे हुन् हेर्नुहोस् है। मैले भन्न खोजेँ यति मात्र होइन, म त भन्छु यो देशको इकोनोमिक्स पढेका, प्लानिङ पढेका, कानुन पढेका, शिक्षा पेसामा लागेका विभिन्न कर्मचारीबाट पनि अझै म भन्छु छोडेर राजनीतिमा आउनु पर्यो। राजनीतिमा आइदिनुहोस् त। तपाईँ त हिजो जनयुद्धमा लाग्नु भएको, त्यत्रो आफ्नो जिन्दगीको एक हिस्सा त्यहाँ बिताउनु भयो त्यत्रो वर्ष। हजुर, तपाईँलाई अनि दलप्रति त्यस्तो के लाग्यो र अनि स्वतन्त्रको पक्षमा लाग्नुभयो? एकदमै यो धेरै तपाईँहरूको कमेन्ट्समा मैले मेरो अगेन्स्टमा कमेन्ट्सकारहरूले थ्याउके माओवादीहरू 64 पछि लागेका माओवादी 60-70 पछि राम्रो हुँदाखेरि आएका माओवादीहरूको कमेन्ट्सहरू म देख्छु र अन्यको पनि म देख्छु जो अन्धभक्त लागेका छन्। आज किन वितृष्णा भयो देख्नुभयो? बिमला ओलीको न कुनै जेल छ, न कुनै नेल छ, न उसको कुनै पार्टीमा लगानी छ। त्योभन्दा अगाडि आउने जीवन्त तपाईँको खाना नपाउँदा पनि पार्टी भनेर मर्नेहरू मर्ने बेला भइसक्यो, वारा सदस्य अध्यक्षको टिकट पनि पाएको छैन। त्यो सबैमा मैले देखेँ, नेपालको सबै पार्टीमा देखेँ निपानेजी। त्यसपछि गएर हामीलाई पनि त्यही गरियो होइन? अनाहक हुँदै नहुँदैको केसमा हाम्रै ज्यान सिध्याइदिन लाग्थ्यो बुढाबुढीको, हेर्नुहोस् है। त्यसपछि गएर अझै भएन, राज्य नै लागे नक्ली केस त्यहाँको घटाइदिएर अझै थारूहरूलाई भनेर यही टप लेभलका अहिलेको प्रधानमन्त्री समेत लागेका होइनन्, अहिलेको चिफ साहब समेतको रिपोर्ट नखुल्किँदा हुन्छ धीरज प्रताप सिंह। उनको विशेष रिपोर्टको मसँग अस्ति भर्खर चिफ बन्दाखेरि तपाईँ अब चिफ भनेर मान्नुहुन्छ कि तपाईँको नाममा पनि उसले चलखेल गरेको पात्र हो भनेर मलाई पेपर आइपुग्यो भने त्यहाँसम्मको राजनीतिक कोअर्डिनेसन, देश बेच्नेदेखि दलालीको कोअर्डिनेसन, भ्रष्टाचार त अझै तपाईँ हामीले आँकडा गर्नुभन्दा बाहिर छ होइन? भने त्यो कर्मचारी समेत मिलेर अनि त्यसपछि के गर्यौँ? पञ्चायत गयो अरे त्यही मान्छे पार्लिमेन्टमा आछन्, प्रजातन्त्र आयो अरे त्यो पनि खतम भयो अरे भने फेरि गणतन्त्रमा त्यही मान्छे आछन्, अनि होइन लोकतन्त्र भनेर त्यही मान्छे आछन्। नाम फेरियो, सिस्टम फेरिएन, किन प्रवृत्ति फेरिएन, त्यो व्यक्ति त्यहीका त्यही छन् जहाँको त्यहाँ। तपाईँ हामीलाई हिजरा बनाएका छन्। कस्तो हिजरा बनाएछन्? यो ओर नकाट्नु होला, यो म अलिकति नराम्रोसँग, यसको सेन्स नराम्रो हो तर यसलाई पोजिटिभली लिनु होला। सबै मैले अडियन्सहरूलाई, सुन्ने श्रोता वृन्दहरूलाई, दर्शक वृन्दलाई म भन्छु, तिम्रो सुसु छ तर त्यो सुसु गर्नलाई मात्रै हो। अब मान्नुहोस् त्यो कामको छैन, फ्लटिङको लागि, शरीरमा भएको वाटर फ्लटिङको लागि किडनीले गर्ने काम गरेर मात्र तिम्रो त्यो काम हो, बाँकी तिम्रो काम छैन भन्ने जस्तो नयाँ युवालाई पोलिटिकली र सिस्टममा आजको दलहरूले बनाएको। योभन्दा घटिया शब्द के भनौँ मैले? त्यस कारणले म चाहिँ दलभित्र भन्दा अब स्वतन्त्र व्यक्तिहरू अथवा विभिन्न विज्ञहरू आइसकेपछि यिनको एउटा डरो पिल्लर बनाएर यो देशलाई हाँक्ने नयाँ किसिमको राजनीतिक प्र्याक्टिस गर्नुपर्छ भन्ने मेरो मान्यता हो। दल बुझ्नु भएको छ, सिस्टम बुझ्नु भएको छ होइन? हजुर। त्यो अवस्थामा हठात भोलि रवि लामिछाने उदाउँदाखेरि हजुर अथवा अरू व्यक्तिहरू पनि उदाउँदाखेरि त्यो अहिलेको जुन प्रणाली छ नि हाम्रो, हजुर जस्तो अवस्था छ नि, हजुर, त्यसमा कसरी परिवर्तन आउला र आजको दिनमा परिवर्तन त जनताले खोजेको त विकास, निर्माण, आर्थिक समृद्धि होला नि त? हजुर हो। यहाँले अझै गहिरो अहिले देश धर्मराइरहेको अवस्थाको बेलाको यहाँ प्रश्न गर्नुभयो। जनताले कुनै सिद्धान्त सिस्टम खोज्दैन,
उसले तत्काल जुन सिस्टम भए पनि उसले कार्यान्वयन खोज्दछ। आजको दिनसम्म तपाईँ हामी पढे लेखे किन नहुन्, नपढे लेखे किन नहुन्, सबै दाजुभाइले खोज्ने भनेको विकासको नाउँमा कार्यान्वयन हो। पहिलो त हाम्रो कार्यान्वयन प्रणालीमै हामी सिस्टमलाई प्यारालाइज गरेर राखेका छौँ। ब्युरोक्रेसी र नेता मिलेर र केही टोलका भनाउँदा गनाउँदाहरूले यो काम गरेका छन्, गलत हेर्नुहोस्। अर्को आर्थिक उन्नति भन्नुभयो। म तपाईँले भन्छु जबसम्म तपाईँ हामीलाई ह्यान्ड टु माउथको समस्या समाधान हुन्न, अरू विकास हाम्रो सपना मात्रै रहन्छन्। किनभने तपाईँ हामीले खाना र लाउन पुगेसरी बनाइदियो भने तपाईँ हामीले लेड्न कसेर भिरेर हामी अरू विकासतिर लाग्छौँ। तर यसो भनिराख्दाखेरि बुढापाकाले भन्लान् होइन बारीमा उब्जाएर एउटा घोगा मकै फलेकै छ खाएकै छौँ भनेछन्। साँच्चै विदेशको प्रसङ्गमा लिने हो नेपाली अझै सुखी छन्। हामी हाम्रो सिस्टम र पैसा बिटो बिटो देख्न नपाएर अथवा रेगुलर हामीले चलाउने न्यूनतम एउटा आर्थिक प्रणाली हो, त्यो प्रणाली चाहिँ धर्मरिएको कारणले गर्दा हामीले वितृष्ण छौँ। तर विश्वको दाँजोमा नेपाली बारीमा हलै जोटेर भए पनि उब्जाएर खाइरहेछ, भोको चाहिँ मरेको छैन। भोको के छ? मानसिकताको भोको छ, प्रवृत्तिको भोको छ, व्यवहारको भोको छ, गलत शब्दको भोको छ, गलत व्यवहारको भोको छ र रातारात ऊ पनि आकाश छुन खोज्छ, यसको भोको छ। अरू भोको मलाई लाग्दैन। कृषि प्रधान देश भन्छ, हामी कोदो ल्याउँछौँ दक्षिण अमेरिकाबाट। हेर्नुहोस् है, अरू हिजो मात्रै मैले एउटा छेन्डुको आसपासको एउटा सिचुवान र छेन्डुको यतातिर कुन प्रान्त छ त्यहाँको मैले एउटा कृषि प्रणालीको मैले फोटो टानेर हेरेर सर्च गरेर म भाइरल गरेको थिएँ, पठाइदिएको छु धेरै साथीहरूको। त्यहाँ डाँडा यस्तै छ, हाम्रो जस्तै खेतबारी छन्, सुक्खा छ, पानी लाग्दैन रहेछ। तर त्यहाँ धानको बाला लहलह छन्, जो विगत हाम्रो नेपालमा पनि घैया मात्र होइन घैयाको अरू पनि थियो। म कहाँ अहिले आएको छ, मैले मेरो गाउँबाट एउटा ठाउँबाट मैले जोराइल धान, डोटीको जोराइल भन्ने ठाउँ छ, जोराइल धान र मैले अलिक दिन प्रयोग गर्न जाँदैछु मेरो आफ्नो फर्मको लागि। 60 दिनमा हुने धान जस्तै तपाईँ पानीमा पनि त 60 दिनमा हुन्छ, त्यो डाँडामा छर्दे पनि 60 दिन हुन्छ। त्यो बिम्ब यहाँ कसरी लागु भयो र? हजुर, त्यो बिम्ब यहाँ कसरी लाग्यो? किन अहिले हाम्रो जान्न खोजेको मैले आउँदैछु तपाईँको यो डेभलपमेन्टसँग ह्यान्ड टु माउथको समस्या समाधान भएपछि भन्न खोजेँ मैले। किन बिम्ब लागु भएन न्युपानेजी? त्यहाँ पनि पहाडकै धान हो त्यो, जो चाइनाले चाँडो विकास गरे भन्न सेन्सो गर्न खोज्नु भयो हो। त हामीले ह्यान्ड टु माउथ जब दाना पानीलाई तपाईँको समस्या समाधान गरिसकेपछि अथवा कृषि प्रधान देश भन्छ, हामी कृषिलाई नै बाहिर नपठाउँ त हाम्रो पर्याप्त मात्रामा पुग्ने भइसकेपछि अरू विकास लिनलाई गाह्रो हुँदैन। मैले भन्न खोजेँ हामी राजनीतिक रूपमै सेटल भएनौँ कि भन्ने मलाई लाग्छ हो। किनभने प्रचण्ड भन्छन् हामी संसदमा छौँ, संसदवादी होइनौँ। हजुर, अब यहाँ अझै पनि जस्तो राप्रपाले भन्दैछ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री नभए त हुँदैन भन्छ। माओवादी स्वयं भन्दैछ होइन प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति चाहियो भन्छ। अब हरेक वर्ष यसरी गइसक्यो होइन, संविधान सभाबाट संविधान जारी गरेपछि त भयङ्कर हुन्छ भन्थे, त्यस यता देखिहाल्यो यो ताल। हरेक वर्ष ऋण बढ्दो छ। हामी राजनीतिक रूपमा नै सेटल भइसकेका छैनौँ कि क्या होला अनुजी? अनि त्यही भएर यो राजनीतिक रूपमा त सेटल त्यो दिन शान्ति प्रक्रियामै तपाईँको खाँचा तानी, निर्णयको कमी कमजोरी, ब्युरोक्रेसी कर्मचारी तन्त्रको चोरपनले गर्दाखेरि, निट एन्ड क्लिन व्यवहार नहुँदाखेरि, पुलिसले आज नै मेरो भाग खोसिदेला भनेर चाकरी चोर काम गरेको कारणले गर्दाखेरि, मिलिट्री चाहिँ अहिले नै कहाँबाट आउन दिनु, मुलेहरू जङ्गल पसेको थियो यिनलाई ब्यारेकमा ल्याउनु भन्ने जस्ता निर्णयले गर्दा त्यो दिन नै राजनीतिक रूपमा पङ्गु बनाएका हुन्, घाइते बनाएका हुन्। राजनीतिकको सिस्टमलाई हेर्नुहोस् है, यो मनन गरून् त मात्रै मुलिस यहाँ पुगिस् भने के चाहिँ नाप्लस नभन्नु। स्वतन्त्र व्यक्ति र अलिकति इच्छाले आउने व्यक्ति हामीसँग आइदिएर विगतमा अनुभव बटुलेका जनयुद्धदेखि लिएर राजनीतिक रूपमा अनुभव विभिन्न पार्टीमा बटुलेका राम्रा व्यक्ति आइदियो भने फेरि यो छिनभरमै, यो छिनभरमा भन्दा देशहरुको नेताहरुको भागाभाग हुन्छ। त्यसो भए भागाभाग त मिलिट्रीकै कुनै व्यक्तिले तपाईँकै अन्तर्वार्ता मैले भन्छु, मिलिट्रीको कुनै व्यक्तिले मलाई भनेका छन् यिनको भागाभाग हुनेवाला छन्, आत्तिनुहोस् भनेका छन्। ठुला नेताहरूको कि कसको? ठुलै नेताहरूको। किन उनीहरू पैसा सब बाहिर पठाइसके, उनको छोराछोरी
पढ्ने बहानामा या कुनै बहानामा सब सेटल छन् वा उनको आफन्त यहीँकै पैसा उनीहरूकै उहाँ युटिलाइज गरिरहेछन् विभिन्न श्रमका नाउँमा, त्यस कारण यिनीहरू रेडी छन् भनेको छ कि इन्टेलिजेन्सहरू। त्यसो भएदेखि अब म आउँदैछु। अब त्यसपछि गएर सिस्टम आएन, राजनीतिक रूपले नै हामी सेटल भएनौँ, प्रत्यक्ष राष्ट्रपति र प्रत्यक्ष प्रधानमन्त्रीको कुरा गर्नु। म भन्छु त्यो मान्छे नै कमजोर छ भने तपाईँ ल्याएर सर्वे सारा यही हो ठिक भनेर जनतालाई अन्डो बनाएर राखिदिन्छ, उसले गर्दैन के? बाबुरामले हामीले सक्षम मानेको होइनौँ र? असक्षमताको अन्तिम प्रकाश कहाँसम्म देखाउनु भयो? कर्मचारीले सट्टा बुझाउनु भयो, त्यो असक्षम त होइन। अनि तपाईँको प्रत्यक्ष प्रधानमन्त्री राष्ट्रपति आउँदा के चाहिँ नाप्नेवाला थियो? हेर्नुहोस् है, प्रचण्ड क्रान्तिकारी हुन् भनेर अर्कोको बुई चढेर आउने मूल्य दलाल कहाँसम्म भयो? तपाईँको जबसम्म जनयुद्धका अध्यक्षको कुराहरू हो यो। अनि यति मात्र होइन, जबसम्म प्रजातन्त्र लोकतन्त्र आउँदैन तबसम्म देश बदलिँदैन भन्ने काङ्ग्रेसको कुरा पनि त सुने त 2000 जाने। मैले त 2039-40देखि काङ्ग्रेसको कुरा सुन्दै आएको मान्छे, किन मेरो ठुलो भाउ भूमिगत काङ्ग्रेसको हुनुहुन्थ्यो, घरको ठुलो भाउ। अनि म हुर्केँ काङ्ग्रेसको घरमा, राजनीतिक गरेँ संयुक्त जनमोर्चाबाट। हेर्नुहोस् है, विद्यार्थी कालदेखि लिएर मजदुर हुँदै शिक्षक हुँदै सबै आएँ, किसानमा हुँदै सबै आएँ, तर लछारबाट त केही लागेन। भन्दाखेरि मैले भन्न खोजेँ हो एउटा कुरा जबरजस्त छ, गर्ने मान्छे कम हुन्छन्, टाइम लाग्छ, बिगार्ने कुरा 1000 जना हुन्छन्, एकछिन लाग्छ, सेकेन्डभरि बिग्रिन्छ। तर सिस्टम, यहाँले जुन राजनीतिक सिस्टम नै हामी लङ्ग्रो भयो भन्नुभयो, मैले भनेछु नेपालको राजनीतिक सिस्टम र प्रजातन्त्र लङ्ग्रो छैन। किन धेरै विदेशीले मलाई भन्छन् तपाईँहरूको प्रजातन्त्रको मूल्य र मान्यता ठुलो यो हो यो हो यो हो यो हो भन्छन्, सब राम्रो कुरा गर्छन्। त्यो त सबै राम्रो छ हो, अब कार्यान्वयन गर्ने नेताहरू तिमीहरू सही चुना, नेताहरूलाई ठेगान लाउने एउटा बलियो संरचना बनाऊ, कर्मचारीलाई वाच गर्ने एउटा राम्रो संरचना बनाऊ, कर्मचारीलाई सुधार भन, तिमीहरूको सेक्युरिटी डिपार्टमेन्ट सुधार भन, सिस्टममा आउन भन। जनता अझै पनि मैले हामी भगवानै मान्दो रहेछौँ, नेपाली जनता यतिको सहनशील रहेछन् भनेर मलाई विदेशीको जति पनि तपाईँको डिप्लोमेटहरू कनेक्सन हुनुहुन्छ, यसमा विश्लेषक गर्ने जति पनि व्यक्ति हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ कि यति राम्रो देश, यति राम्रो हाम्रो जिज्ञासा नि लानुजी। जस्तो रवि लामिछानेले यसमा जितेर आउनुभयो भने पनि हजुर स्वतन्त्र रूपमा उहाँ आउनुभयो भने रवि लामिछानेजी मात्रै एउटै आउँदैमा हुँदैन, आवाज चाहिँ उठ्न सक्छ। हेर्नुहोस् है, किन भन्दा विगत हामीले एउटा दुईवटा व्यक्ति आउँदा पनि सिस्टम ट्र्याकमा ल्याउनलाई नलायकलाई ट्र्याकमा ल्याउँदाखेरि हुँदो रहेछ भने म तपाईँलाई विगतको 2064को फेरि प्रस्तुत गर्छु एक लाइनमा। रुक्मिनी चौधरी हाम्रो पार्टीबाट ल्यायौँ, संहिताको समयमा कुरा गर्दा नेपा पार्टीको आउनुभयो, बितिहाल्नुभयो डाक्टर साहब। त्यसपछि गएर तपाईँको एउटा एमालेबाट स्वतन्त्रमा आउनुभएको थियो, उहाँको छोरा अहिले सप्तरीमा मेयर हुनुहुन्थ्यो, अहिले के गर्नुभयो थाहा छैन, मैले लिएको छैन, के समथिङ मुसलमान समुदायको हुनुहुन्थ्यो उहाँ मान्यजी। अरू पनि थिए यस्ता धेरै साना दलका साथीहरू, संहिताको रूपमा मधेसी दलका पनि थिए। हेर्नुहोस् है, त उनीहरू के भने संहिताको मोडालिटीमा आए, तर यो मोडालिटी आफै नराम्रो थिएन, प्राकृतिक र सबैले स्वीकारयुक्त मोडालिटीमा आए। आज यो रवि लामिछाने र आउने स्वतन्त्र मैले साथीहरूको प्रसङ्ग मैले कुरा गर्दैछु है। त्यसपछि तर उहाँ आउनुहुन्न, पार्टी दलमै लाग्ने कुरा भएको छ। म अब नाम नभनौँ, टप लेभलकै उहाँ चाहिँ रापरमा प्रवेश गर्ने र रविन्द्र मिश्रजी र उहाँको कुन पोस्टमा राख्ने भनेर लबिङ भइरहेको रहेछ, किनभने म टप लेभल हेड अफ पर्सनबाटै मैले कुराहरू बुझेँ। रवि लामिछाने र रविन्द्र मिश्र राप्रपा प्रवेश गर्दैछन् भन्ने मैले त्यही रापरबाकै टप लेभल हेड अफ पर्सनबाटै मैले यो कुराहरू भएँ। अब त मिलाउँदैछ, किनभने उनीहरू ज्ञानेन्द्र शाहीको बारेमा अलिकति तलमाथि मिलाउनु पर्ने भयो र विधानहरू केही थप ज्ञानेन्द्र शाहीको बारेमा मिलाउने भनेको अब ऊ नन पोलिटिकल पर्सन हो, उसको पोलिटिकलमा कुनै लामो अनुभव, जिरो लगानी। म त भन्छु त्यो व्यक्ति रोडबाट आउँछ हो, रोडबाट सट्टा परिवर्तन हुन्छ, तर त्यसलाई जबरजस्ती रोडबाट बनाइएको हो, हुन त विचार हो उसको होइन, उसको विचारलाई एक थरीले कदर गरिरहेछन्, तर म चाहिँ कदर गर्दिनँ। किन गर्दिनँ भने उसको भित्र जातीयवादहरू छन्, मैले एक दुईजना पर्सन मलाई ट्रेड गरिसकेका छन् र मैले डिप वाचमा छु, उसको नजिकको मान्छेसँग डिप वाच छु। मैले भनिदिएँ, रापरबाको राजेन्द्र लिङ्गदेनलाई पनि भनिदिएको छु, बचिराख्नुहोस्, मेरो तपाईँको व्यक्ति, तपाईँको पार्टीको व्यक्ति चाहिँ गलत व्यक्तिहरू चाहिँ मेरो वाचमा परेछन्, डिपली वाचमा, हामी त्यो ल्याइदिन्छौँ कुनै प्रसङ्गमा। मैले भन्न खोजेँ, हुन त भन्दा कतिजनासँग पङ्गु लिन्छ, यो थारुमुले कराउँछ, सक्दैन। तपाईँहरूभित्र भएको क्यान्सर यी हुन् भनेर मैले रोग भनिदिएको नानुजी। अब ती क्यान्सरहरू हटाउनलाई रवि लामिछाने प्रधानमन्त्री बन्दा हुन्छ? उनले एक्लै प्रधानमन्त्री बन्दैमा हुनेवाला होइन। किन होइन भने विगतको अनुभव छ, यहाँ कुनै म्याजिक, कुनै चटक्की हुनेवाला छैन। किन प्रचण्ड बाबुरामले पनि
अनि क्रान्ति नगरिकन प्रधानमन्त्री बनिहाल्छु भनेर रोल क्रममा मिच्दै आउने व्यक्ति प्रकाश नारायण काजी श्रेष्ठ जस्ता पनि चटकीहरू आथे। ती चटकहरू यहाँ सुन्नु न, त्यो चटकहरूलाई कसले प्यारालाइज गर्यो? मिलिट्रीले। ती चटकलाई कर्मचारीले, ती चटकहरूलाई तपाईँको जनतालाई त पङ्गु बनाइहाल्यो पैसा सैसा धम्क्याएर दुनियाँ गरेर। तर कर्मचारी तन्त्र, मिलिट्री, प्रहरी लगायत अन्तर्राष्ट्रिय दलाल एजेन्सीहरूले, एनजिओजहरूले चाहिँ त्यो चटकीहरूलाई चटक देखाउन दिएनन्। त रवि लामिछाने पनि चटकी भनेर आउँदा पनि हुनेलाई केही पनि छैन। पहिला सुरु त हामीले मैले अघिकै प्रसङ्ग छ फेरि एक लाइनमा जाउँ। मैले त्यस कारणले विभिन्न विषयबाट विज्ञ भएका व्यक्ति, राम्रा व्यक्तिहरू आइदिनुहोस् अनि बल्ल यो चटकीले खोजेको कुरा हामी मोर्चाबन्दी गरेर सक्छौँ। तर म तपाईँले भन्छु, तपाईँ चाहिँ आउने कि नआउने लानुजी? किनभने अरूलाई आउनुहोस् भन्ने उक्साउने, हजुर, अनि आलोचना पनि गर्ने, गाली गर्न पनि नछोड्ने, किनभने मलाई आउन दिँदैनन्। किन आउन दिँदैन म तपाईँले भन्छु। तपाईँलाई लड्नलाई कसले रोक्छ? पहिला सुरु त मेरै क्षेत्रको कैलालीको 2 नम्बर क्षेत्रमा सबभन्दा तल्लो स्तर ग्रेटिङको जनता छन्। म पहिला मेरै घरकोलाई म पहिला दोष दिन्छु। थारूहरू त थारू गोरु भइगयो। थारू भन्छन् गोरु भन्छ, हामीले आफू गोरु छ भन्छन्। तिमीहरू गोरु नै छौ के दाजुभाइ हो? आज गोरु नभइदिए मधेसीले मधेस लान्छ, तिमी चाहिँ यत्र हेरेर बसे दुनियाँको पछाडि लागेर, होइन? एक अर्को कुरो, पहाडिया समुदाय मेरो क्षेत्रको आफूलाई उच्चतम समुदाय र उच्च विचारको मान्छ, तर त्यहाँ थर्ड लेभल छन्, सब बम्बईमा गएर चौकीदारी गर्ने स्तरका छन्, पढे लेखे पनि। हेर्नुहोस्, एक किन म इलेक्सन त जित्ने लोकतन्त्रको पद्धति मैले त्यहीँबाट हो, त्यस कारणले मैले भने। एक अर्को कुरो, अब दोष देखाएर अनि आफू विगतमा गरे हुन्। किन गरे हुन् प्रमाण छ मसँग। किन म सँगसँगै 3वटा चुनाव लडेको छु नि त। विगतमा 2064मा त एउटा हाम्रो भक्त बरुवाल कमरेड, मुक्ति कमरेडले लड्दाखेरि एउटा हाटली गयो, अथवा जिताइदिउँ गर्छ, माओवादीलाई जिताउनुपर्छ यो पालि, यिनलाई गराउनुपर्छ भने पुलिस प्रशासन त्यहाँको सबै संरचना लाग्यो। त्यो राम्रो कुरा थियो। 69 र 74 अहिलेको रूपमा त तपाईँको पैसा सब दिएर जितेको हुन्, आँखा अगाडि छन्, कोही अछुटो छैनन्। कहाँ देखिस् भन्छन् भने मिडिया आउनुहोस्, झपट रावल र के अरे तपाईँको मोहन सिंह राठौर लगायत अहिलेको आउनुहोस्, आइ एम रेडी क्लियरिफाई गर्नको लागि। हेर्नुहोस् है, त्यो खाले जनताले पैसा दियो। अब म तपाईँले भन्छु छैन, नै म आउँदैछु, गलत कुराको मैले मेरै ठाउँबाट मैले गर्दैछु। कतिपय के त आएर यहाँ बसे पो दिन्छन् रे। लाहानु चौधरीले यो देशको पर्दा पछाडि माओवादीले पनि भनिदिन्छु मारिदियोस् यो लाहानु चौधरीले भनेर ज्ञानेन्द्र शाहसँग पनि वार्ता गर्न पठाउने नेकपा माओवादीले हिम्मत छ भने मिडिया अगाडि आउनुहोस्। त्यो कुरा देखेन कैलालीको जनता लगायत यहीँ काठमाडौँको जनताले पनि देखेन। त्यो ठाउँमा चिठी बोकेर यहाँदेखि उहाँ कहिले मिलिट्रीको हेडक्वार्टर, कहिले दरबार, कहिले तपाईँको के अरे UN, कहिले कहाँ गरेर लाहानु चौधरीले सेफ ट्रेनिङ गराएको छ। त्यो दिन इतिहास मेद्यो माओवादीले, उल्टो मलाई गलत आरोप लाएर वाइसेल क्याम्पमा लगेर मार्ने प्लान गरे। हेर्नुहोस् है, तैँले के गरिस् भन्छु म, भन्छु अडियन्सलाई, मेरो अगेन्स्टमा कुरा उठाउनेलाई, तिम्रो बाउको लास देख्थ्यौ प्रचण्डहरू लगायत। म ब्रिज, म पुल नबनिदिएको भए, म पुल नबनेको भए तपाईँको वार्ताको धेरैजनाको लास ओछ्याइदिन्छु सेनाले। के कुरा गर्नुहुन्छ? एक तैँले के गरिस् भन्नुहुन्छ भने गङ्गा चौधरी जस्ता को, बिमला ओली जस्ता लगायत अन्न बोल्दै नजान्ने धेरैजना नेताहरू आउने थिएन। कुरा गर्नुहुन्छ मुले, ए हैसियत 2 भयो। 3 तपाईँले भन्नुभयो नि किन तपाईँ आउन दिनुहुन्न। मेरो पछाडि अहिलेसम्म म तपाईँलाई भनिदिन्छु, मेरो विरुद्धमा अन्तर्राष्ट्रिय एजेन्सी दलाल सबै मेरो अगेन्स्टमा, मलाई चिन्न नसक्ने न्यायाधीशहरू सबै मेरो अगेन्स्टमा। म ठाउँमा बेला बेला नेगेटिभ कुराहरू मैले व्यवहार पाउँछु र बोल्छन् पनि। दोस्रो कुरा, पोलिटिकली त मेरो विरुद्धमा खुद मेरो परिवार 5 जना गुम्दा, यत्रो गुम्दा नेकपा माओवादी मेरो होल विरुद्धमा। काङ्ग्रेसहरू हाम्रो मान्छेमा हुर्क्यो बढ्यो गएर राजनीतिक उता गऱ्यो भने मेरै विरुद्धमा। कर्मचारी टोटल यो मैले थारू लेखले के नाप्छ भनेर कर्मचारी टोटल मेरै विरुद्धमा। ती सबैले गरेनन्, हो भएन। त्यस कारणले स्वतन्त्रमा नि आउन सक्नुहुन्छ नि मजाले। त्यसैले त मैले स्वतन्त्र व्यक्ति म एक्लै आएर हुँदैन। मैले भनिरहेको छु त अघिदेखि तपाईँलाई, रवि लामिछाने, बालेनजी जस्ता लगायत धेरै विषयमा आफू दक्ष हुनुभएका, आफूलाई राजनीतिकमा देश र राष्ट्रलाई केही गर्छु भन्नेहरू, यो मात्रै होइन यिनीहरूको पेसाबाट, तमाम पेसागत विज्ञहरू आउनुहोस् भन्न खोजेँ क्या मैले। तर देशलाई रवि लामिछानेले पार्टी खोलेर आह्वान गर्नुभयो भने तपाईँ जानुहुन्छ? यहाँ सुन्नुहोस्, रवि लामिछानेलाई खोल्दैमा लाहानु चौधरी जानु या लाहानु चौधरी खोल्दैमा रवि लामिछाने आउनुमा यो होइन।
सबभन्दा ठुलो कुरो आत्मबाट स्वीकार्ने। त्यसपछि नेपालको कन्टेन्ट्स के छ भने अझै म गोप्य कुरा तपाईँले भनिदिन्छु, अहमतावाद छ। फलानेको अन्डरमा त म किन बस्ने, अनि अर्को आयो भने मेरो अन्डरमा आयो फलाने जस्तो मान्छे, बुझ्यो म त ठुलो अध्यक्ष हो, यत्रा त ठुलो अध्यक्ष होस्। मैले यहाँको नेट सचिव हुँदाको मैले देखाएको छु क्या त्यो प्रवृत्ति के। होइन लानु सर, यो ठ्याक्क भनिदिनु न क्या, तपाईँ चुनावमा आउने सोचमा हुनुहुन्छ वा हुनुहुन्न? त म चुनावमा त पहिला पनि लडिरहेको त अहिले पनि आउँछु। अहिले भन्दैछु म, अहिले त स्वतन्त्रको लहरको छ, तपाईँले पार्टी छोडिहाल्नुभयो, अब आउने कि नआउने स्वतन्त्र? म पार्टी कहाँ छोडेको छु, म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरवरको प्रवक्ता र केन्द्रीय सदस्य हुँ। त्यसै पार्टीबाट आउनुहुन्छ होला नि त? त यो पार्टीबाट आउन दिँदैनन्, किन आउन दिँदैनन् भने छोडिदिनुहोस्। त्यसो भए हजुर आउनै दिँदैनन् भने त्यो पार्टीमा तपाईँ किन पिछलग्गु भएर बस्नुहुन्छ? त्यो पिछलग्गु भनेर होइन, यो देशमा लाहानु चौधरी जितोस् नजितोस्, तर यो देशको भूमि र अधिकारको लागि त्यो खोलेको र दक्षिण बोर्डरलाई ब्यालेन्स गर्नको लागि खोलेको पार्टी हो। म अहिले भनिदिन्छु तपाईँलाई, तपाईँ पनि त्यही समुदायको हो होइन, अन्यथा नलिउन्, यो सबै अडियन्स तपाईँहरूले नलिनुहोस्। थारूले पार्टी खोल्दाखेरि त मधेस दिएछ यो देशका दलालहरू भने, बरु यहाँको आदिवासी 169 अन्तर्गत यो देशमा UNDP बस्छ, दुनियाँ बस्छ, एनजिओ चलाउँछन्, दुनियाँ गर्छन्, झन्डा लगेर गाड्छन् नेवार र थारूको राष्ट्रिय झन्डा भनेर बोकेर आफूले गर्व मान्छन् सबै दाजुभाइहरू, तर आज त्यसलाई जातीयवादी देख्न थाल्छन्। अब त्यसकारणले त्यो रहनु राम्रो। लानु सर, अर्को प्रसङ्गमा जाउँ। मन्त्री प्रेमबहादुर आलेको अडियो हजुर तथानाम गाली पनि गराएर छन्, चड्काइदिएछन् पनि। हजुर अब अलि अगाडि प्रदेशतिर विमला ओलीले ताण्डव मचाइन्। हजुर यहाँ अर्थमन्त्री जनार्दन शर्माले सिए साहब र सुब्बा साहब भन्दै करका दायरामा हेरफेर गर्नलाई कुन व्यापारिक घरानालाई फाइदा हुने गरेर खुसुक्क मध्यराततिर अर्थ मन्त्रालय छिराएछन्। यो देशमा मन्त्रीहरूको यो हरकत के हो? यो आदर्शवादी चाहिँ परिवारलाई भोलि गाली गर्छन्, मलाई हान्छन् भनेर राम्रो व्यक्ति घरभित्र लुकेर बस्नु, हिजरा बन्नु, नलायक बन्नु, र मैले त्यो हैसियत नभएका टोलेहरू आएपछि पार्टीमा लागेपछि अनि तिनै दलालले भ्रष्टाचार गराउनु परेन। प्रेमाले कुरा गर्नु भने प्रेमाले भनेर कोही पनि चिन्दैन, धनगढीमा चिन्दो होला नि प्रेमाले प्रेमाले भनेर, मेरो एरियामा बनमारा आले भनेर चिन्छन्। के कुरा गर्नुहुन्छ? बनमारा आले कस्तो बनमारा? रातारात तपाईँको जङ्गल रातारात खुस्काइदिने मान्छे हो नि त। सामुदायिक जङ्गलको अध्यक्ष समेत फेरबदल गरेर एमालेको पार्टीको प्रयोग गरेर तपाईँको जङ्गल सिद्ध्याएको व्यक्ति हो नि। कहाँनिर देखिस् भन्नुहुन्छ भने त्यो दिन मैले मेरै क्षेत्रमा मेरै एरियामा 9-8 नम्बर वडामा यिनले गरेको ताण्डवको मेरो मान्छेले जेल भोगेछ। आनाकमा मान्छे मारेर घाइते पनि बनाछन् प्रेमालेको ग्याङले। त्यो दिन म बिर्सिँदैन। अर्को कुरो यो देशका जनता आफू सार्वभौम हुन्, लोकतन्त्रको हामी जनता हो, यो देशको जनता हुन् भन्छन् भने यस्ता मन्त्रीलाई ठेगान लाउनको लागि घेराबन्दी किन जान सक्नुहुन्न? तपाईँको घाँस रोक्दैन, मै गरिदिन्छु व्यवस्थापन। ल तपाईँको सेक्युरिटी रोक्दैन कसैले, मै दिन्छु सेक्युरिटी। च्यालेन्ज गरिदिएँ मैले नेपाल आर्मी र प्रहरीलाई, म दिइदिन्छु सेक्युरिटी। ल कसैले हात लगाइदियोस् त, लाएर हेरोस् त। अनि यसकै लागि हामी लडे हो, तर आज यसकै विरुद्धमा समग्र यत्रो जनता मारिसकेपछि यही सुप्रिम भन्ने नलायक भेजा पुष्पकमल दाहाल प्रचण्डले यस्तै प्रेमाले जस्तालाई नौटङ्की हेरेर बस्दाखेरिको यो हविगत भयो। हिजो समाजवादीले मन्त्री परिवर्तन गर्छु भन्दा प्रचण्डले थम्थम्याइदिए। हजुर आज समाजवादीको मन्त्रीको एकपछि अर्को गरेर ताण्डव आयो, माओवादीको पनि आयो। यो मन्त्री पदको गरिमा भुलेर त्यो पदमा पुगेपछि चाहिँ सबभन्दा ठुलो मै हुँ र मैले भनेको चाहिँ स्वीकार्नै पर्छ भन्ने सोच हाबी हुन्छ हो व्यक्तिहरू। यो त कुर्सी बडा अचम्म रहेछ। हेर्नुहोस्, मैले 3-4वटा कुरा जनयुद्ध र आज 47 वर्षको उमेर मैले अनुभव गरेँ। नुपानेजी एकदम अहम विषय हो। यहाँ चेयरसँग प्रश्न गर्नुभयो, पैसा अगाडि राखिदिएपछि मान्छेको मानसिकता चेन्ज हुन्छ, हतियार हातमा भेटेपछि मान्छेको मानसिकतै अर्को त्यो पोटेन्सियल पावर राइज हुँदो रहेछ क्या। एउटा राज्यको त्यो चेयरमा बसालिदिइसकेपछि घुम्ने कुर्सीमा अन्धो मान्छे भनेर तपाईँ हामीले नोभल पढ्यौँ होइन, उपन्यास पढ्यौँ, आइएमा त्यो आर्ट्सतिर पढाइन्छ आइएमा। साँच्चै नै यो देशमा त्यो उपन्यासको हुबाहु अहिले हामी देखिरहेछौँ। घुम्ने कुर्सीमा अन्धो मान्छे, दुईवटा आँखाले हेर्छ, त्यो चाहिँ उल्लुको आँखा हो, दिउँसो देख्दैन, राति मात्रै देख्छ भने भ्रष्टाचार गर्नलाई त्यो आँखा र त्यो दिमाग तिनवटा उसको भ्याउँछ, तर जनताको सेवा गर्ने भनेर त्यो आँखा देख्छन्, त्यो उल्लुको आँखा भन्छन् राति दिउँसो नदेख्नेलाई।
त्यो कुर्सीमा राखेपछि उल्लुहरू धेरै कुर्सीमा राखेपछि गधा र भैँसहरू राखेपछि यो अवस्था हुन्छ। अब यसमा नि लानुजी जस्तो हिजो दाङकै एउटा उदाहरण दियो। हजुर। श्रीमानको मृत्यु भएपछि श्रीमानले देश बनाउन जे जस्ता सपना देखेका थिए, हजुर, त्यो सपना म पुरा गर्छु हजुर भनेर जनताबाट मत लिएर आइसकेको व्यक्ति हजुर अर्काको श्रीमान चाहिँ कता छ, त्यो त मेरो पो श्रीमान हो भन्दै जानु चाहिँ कस्तो लाग्यो तपाईँलाई? यहाँ सुन्नुहोस्, एउटा त महिलालाई दिएको अधिकारको उनले फुल्ली प्रयोग गरेकी छन्। एक यो महिलावादीले पोजिटिभ लागेको छ। मैले हेरेको छु कमेन्ट्सहरू, त्यो मिडियाले प्रचार गरे भाइरल गरेको कमेन्ट्सहरू धेरै हेरेको छु मैले मिडिया मार्फत। एक त्यो भयो महिला अधिकारवादीहरूलाई। दोस्रो त्यो मूल्य हुट्याएर पैसा कमाउने नाममा मन्त्रीसँग भयो भने धेरै कुरा मेरो राम्रो हुन्छ। त्यसपछि बिस्तारै चाहिँ उनको आन्तरिक सम्बन्ध गाँसिएको थियो, त्यसमा राज्यको दोहन हो। यस्तो कुराले राज्यको दोहन गर्ने मैले धेरै देखेको छु। मैले सिंहदरबारभित्र ठेकदार पोइ छोरेका, यहाँ सुन्नु न, पोइ छोरेका बित्नु भएका महिलालाई घर चलाउन गाह्रो छ दिदीबहिनीहरूलाई, उहाँहरूले पनि ठुल्ठुला ठेकदारको आसपास डुलेको मैले देखेको छु। उनको चाँडै घर बनेको छ, उनको धेरै भएको छ, नाम नलिम तमाम छन्। फेरि घर बनाउनु नहुने भन्लान् दिदीबहिनीहरू। घर बनाउनु पर्छ, राज्यले तपाईँले गर्ने कुरा दायित्व हो, अधिकार हो नागरिक भइसकेपछि। यस्तो धेरै राज्यको दोहन, यस्ता नेगेटिभ रिलेसनबाट पनि राज्यको दोहन भएको स्थिति छ निपानेजी, त्यो देखेँ। मैले त्यसमा जान चाहेको, मैले हठात श्रीमान अथवा श्रीमती मरेमा नै नजिकैको व्यक्ति ल्याउने जुन ट्रेन्ड छ नि, हजुर, त्यहाँ त वर्षौँ राजनीति गरेका अर्का व्यक्तिहरू हुन सक्थे होला नि। हजुर, यो हाम्रो राजनीतिको एउटा यो ट्रेन्डलाई चाहिँ कसरी हेर्नुहुन्छ भन्नु खोजेको हो। यस्तै गरी हाम्रो पार्टीमा पनि घटना भयो। सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्चमा घाइते मान्छे र महिला भनेर ल्याउँदै हाम्रो पनि टुटफुट भएको हो। र आज तपाईँले जुन भन्दै हुनुहुन्छ हो, अरू व्यक्तिको जीवन आज जानुको वजाय त प्रेमाले जस्ता यस्ता बिमला ओली जस्ता मान्छे आएको हुन्, बुझ्नुभयो? तपाईँले अघिदेखि मैले भन्दैछु कि यस्तै व्यक्ति ल्याउनुको कारण र राम्रा व्यक्ति पर्दा पछाडि राखिदिएर उसको जीवन किल गरेका छन्, जिउँदै मारेका छन् नेताहरूले। पार्टी प्रोटोकल, विधान, सिस्टम, राज्यको एउटा राज्यले निर्वाचन प्रणालीले दिएका एउटा क्राइटेरिया र समाजमा रहेका अरू उसलाई नाङ्गेर नेताहरूले निर्णय गर्दा आज प्रेम आली जस्ता, कहिले गङ्गा जस्ता, कहिले बिमला ओली जस्ता, कहिले त्यो बोल्न नजाने अर्को शान्ति लामा जस्ता, अर्को यो के अरे त्यो विज्ञान तथा प्रविधि मन्त्री विसेन्द्र पासवान जस्ता मान्छे, लाइट अन्य यस्ता धेरै चोरहरू छन्, यस्ता दीपक मनाङ्गे जस्ता, अनि अर्को लार्के लामा जस्ता आउने कारण यिनै हो। हेर्नुहोस्, नेताको नलायकी र नेताहरूको भ्रष्टाचार र राज्यलाई चाहिँ थर्कमान बनाइराख्ने र आफ्नो लुट ब्रह्मलुट गराइराख्न पाउने र सिस्टमलाई टोरमटर गर्नको लागि यस्ता पात्रहरूको खोजेर ल्याएका कारण यिनै हुन् र जिउँदै मरेको हुन्छ। त्यो लामा शर्माले, प्रेमालेहरूले राजीनामा दिनुपर्छ कि पर्दैन? नैतिक के हटाउन सक्दैनन्? यहाँ सुन्नुहोस्, राजीनामा दिने नदिने त्यो 5वटा गठबन्धन दलालहरूको काम हो, उनको आफ्नो प्राइभेट काम हो। तर नैतिकताको हिसाबले दिनुपर्ने हो। अब यो राजीनामा डिल बनाउने नबनाउने, सफल असफल बनाउने यहाँको चोर ब्युरोक्रेटरहरूको हो। चोर कर्मचारी भन्छु म, किन मैले पनि कर्मचारीहरूको अहम भूमिका यो देशलाई डुबाउन मैले देखाएको छु। आत्मआलोचना गर्नुहोस्, हिम्मत छ भने आत्मआलोचना गर्नुहोस् तपाईँहरू। हेर्नु है, किन मैले तत्त ठाउँमा भन्छु, मलाई कहाँनिर राज्यले गरेछ भनेर आत्मआलोचना गर्नुहोस् कर्मचारीज्यूहरू। सुब्बा किन नआओस् त? झन्नै सुब्बाले ल्याउन भ्याछन् जनआन्दोलनले त। राम्रो पढेले बुजुर्ग शिक्षा भन्दै ठेगान लाउँदै तपाईँको जनिउ ढाउ मार्न लाए 8, 9, 10 क्लास पढेकालाई अरब खाडी पठाउन भ्याए। उनीहरूको पक्षमा देश चलाउने मान्छे खै त? बाँकीले वाइसेल बनाएर भोटर बनाइदिए, लुटपुटमा लगाइदिए। थिएको त देश चलाउनलाई त सिस्टम हाँक्नलाई त चाहियो नि एउटा अङ्ग। त्यो अङ्ग नै प्यारालाइज प्रचण्डले बनाएको, सो द्याट त्यसैले त तिनी सुप्रिम कमान्डर होइनन् मैले भनेको प्रसङ्गमा। अनि सुब्बन्नालाई कसले ल्याउनु त? अब र्याङ्क म्याच हुन्छ क्या निपानेजी। र त्यो इन्टरकनेक्सन जस्तै क्लोरिनको फर्मुला थाहा छ नि, 17 कि लिन्छ कि दिन्छ हो, छैन भने लिन्छ, फुलफिल छ भने दिन्छ। तर जनार्दन शर्माजी रसायन विज्ञानको नियम अन्तर्गत उहाँ क्लोरिन बन्नुभयो, उहाँले त लिनुभयो। तर कस्तो लिनुभयो भने थर्ड क्वालिटी लिनुभयो। किन? उहाँ त्योभन्दा थर्ड क्वालिटी हुनुहुन्थ्यो, त्यसकारण लिनुभयो। यो रसायन विज्ञानको नियम हो।
खै तपाईँले गोलमटोल जवाफ दिनुभयो यसको त। नै गोलमटोल जवाफ होइन, मैले तपाईँको समग्र रूपले एकदम इन द फ्याक्ट बुझ्ने गरिदिएँ। राजीनामा दिनुपर्छ कि पर्दैन भन्नुभयो भने यो राजीनामा दिन बनाउने नबनाउने राजनीतिक दलले दिन बनाउने, किन 5 गठबन्धन छ मैले भन्न खोजेको कर्मचारीहरूलाई। साँच्चै नै चित्त दुखिया छ तपाईँहरू आफूलाई विज्ञ ठान्नुहुन्छ भने, यत्रो दिनसम्म हामीले चलाएर देख्यौँ मन्त्रीहरूलाई भन्नुहुन्छ भने, मैले च्यालेन्ज गरेको यहाँको ब्युरोक्रेटरहरूलाई, हिम्मत छ भने अब जनार्दन शर्मालाई राजीनामा दिने बनाउनुहोस् त ल। प्रधानमन्त्री अलि लाछी भएका हुन्, यस्तो 100% गर्दाखेरि मन्त्रीहरूले यस्तो गर्दाखेरि पनि चुप्प लाएर त्यो डरेलधुराको लाछी त हो। के चाहिँ राम्रो मानेछ नेपाली कङ्ग्रेसले? डरेलधुराको लाछी राज्यमा पटक पटक बस्दा अनि लाछी नेतृत्व लाछी जनता भएपछि यस्ता लाछीहरू 7 चोटि होइन 14 चोटि प्रधानमन्त्री बन्छन् भन्ने मेरो मान्यता हो क्या। अघिदेखि मैले भनेको छु र्याङ्क म्याच हुन्छ। त्यसैलाई चेन्ज लिएर आउनलाई अहिले जुन स्वतन्त्रको लहर चाहिँ त्यही भएर आइरहेको पनि देखिन्छ। देखिन्छ हो एकदमै। अब तपाईँलाई के लाग्छ आगामी चुनावमा एउटा नयाँ खालको ट्रेन्ड स्थापित हुन सक्छ? त्यो बनाइदिन्छौँ हामी, त्यो बनाउँदैछौँ, आउँदैछ। म त भन्छु सोकल यति धेरैजनाहरू आउनुहोस्, युवाहरू राजनीतिक इच्छा र देश र एकदम मन उसबाट आएँ, गाडी चढ्छु, त्यस्ता मूल्य गाडी चढ्नलाई अब ठुलो कुरो होइन, चढ्न सकिन्छ। तर गाडी र राज्यको ढुकुटीलाई रिट्याउन उपभोग गर्न गलतले नआउनुहोस्। बाँच्दाखेरि तपाईँ 10 कदम पछाडि हुँदा जनताले तपाईँलाई स्वतः स्वागत गर्ने गरी लाइफ त्यसरी आउनुहोस् ल। ठिकै छ लानुजी, अन्तिममा छौँ, अरू विषयहरू पनि छन्। यो स्टेट पार्टनरसिप प्रोग्रामको तपाईँको बुझाइ खास के हो भन्नुहोस् त? हो, एउटा कुरा मैले सेनाको स्टेटमेन्ट आइसकेपछि मलाई हुन त यो नौटङ्की पनि हुनसक्छ, किनभने एउटा जनतालाई अलिक दिन भ्रम पार्नलाई गरेको हुनसक्छ, किन राजेन्द्र छेत्रीको त्यो बेलाको सिग्नेचर सबै आइपुगेको छ। म तपाईँलाई भन्छु यो जुन स्टेट पार्टनरसिप यो नेपालकै उपनिवेश हो, यो स्वतन्त्र राष्ट्र होइन, सार्वभौम सत्ता होइन। यसको आफ्नै कानुन, झन्डा, कोर्ट अफ इन्क्वायरी, जनताको सट्यान जनसङ्ख्या, इकोनोमिक स्ट्याटस, पावर, मोबिलाइजेसन, यसको इन्टरनेसनल डिप्लोमेसी अफ चेन अफ कमान्ड छैन र यो देशमा। अनि यो के अमेरिकाको ऊ हो के अरे एउटा अङ्ग हो र उपनिवेश हो र स्टेट पार्टनरसिप लिने? के सोच्यो? के एउटा हो? एउटा हुनसक्छ। यहाँनिर अहम प्रश्न छ, पक्कै पनि नेपाली दाजुभाइ दिदीबहिनी 3 करोडले बुझ्नुपर्ने भयो। नेपाललाई आजसम्म इन्डियाले हाम्रो अन्डरको देश हो, हाम्रो अन्डरको एउटा स्टेट हो भनेर बस्थ्यो। त्यो अन्तर्गत अमेरिका आए जस्तो लाग्छ मलाई। यो कुरा अन्तर्गत यो नेतालाई पढाएर ल्याएको छ। तपाईँहरू बुझ्नुहोस्, यदि साँच्चै नै सार्वभौम यो देश फरक हो भने स्टेट पार्टनरसिप गर्नु भनेको स्वतः हामी घुमरो पाराले कुनै देशको अङ्ग रहेछौँ र त्यसले बेच्दिएको हो भने बुझ्नुहोस्। यो त नेसन हो। यस कारणले नेसन हो। म तपाईँले भन्छु किन नेसन हुनलाई के चाहिन्छ? नेसन हुनको निम्ति 7 वटा हाम्रो गणराज्य छ। अहिलेको कानुनमा 7 वटा गणराज्य छ। प्रादेशिक कानुन र राज्य प्रणाली छ त्यहाँभित्र। त्यसभित्र रहेका आफ्नो कोर्ट अफ इन्क्वायरी छन्। केन्द्र लेभलमा सबै छन्, पैसा छ, अदालत छ, सुरक्षा निकायको टिनटिनहरू छ, ब्युरोक्रेसीका विभिन्न राज्यमा हुने विश्वलाई छुने गरी तपाईँको संरचनाहरू छन्, ब्याङ्कहरू छन् राज्यको आफ्नो विभिन्न उसको। अनि यो नेसन हो कि होइन? स्टेट हो यो। उनले डरेलधुरा सम्झ्यो शेरबहादुर देउवाले, ढिकुर पोखरी र चितवन सम्झ्यो प्रचण्डले, खोप्राम सम्झ्यो बाबुराम भट्टराईले, ज्ञानेन्द्र शाहको राज्य सम्झ्यो राप्रपाका अन्य नेताले। यस कारणले स्टेट सम्झे होला नि पात्रहरूले, नत्र भने यो नेसन हो, यो स्टेट होइन। 7 वटा राज्य छन्, यसका आफ्नो अङ्ग प्रत्यङ्ग कानुन, विश्वको बराबर हैसियतमा राम्रो चलोस् या नचलोस् न्युपाने चाहिँ यो छ। स्टेट पार्टनरसिप प्रोग्रामलाई लिएर सेनाले क्लेरिफिकेसन दिइसक्यो, अमेरिकाले नेपालले नै एप्लाई गरिसके पछाडि 2019मा हामीले स्वीकृति गरिदिएको भनिसक्यो। हाम्रा नेताहरू एकले अर्कालाई यो त
केपीको पालामा बनेको भन्छ एकजनाले, अर्को एकजनाले यो त चुनौती दिन्छु ल प्रमाणित गर त भन्छ, अर्को एकजनाले यो सुशील कोइरालाले पो गरिदिएको हो त भन्छ। नै सूचना पाउँदैनन् कि जानकारी राख्दैनन् कि अथवा विवादित भयो भनेदेखि आरोप प्रत्यारोप गर्ने यो चलन र संस्कृति हो। यहाँ सुन्नुहोस्, आरोप प्रत्यारोप गऱ्यो भने जनता रनभुल्ला पर्छन् भनेर, अनि सही कुरा भनिदियो भने ब्युरोक्रेसीले पोल खोलिदिन्छन्, त्यसपछि यिनको मराइ चप्पल मराइ कुकुर मराइ हुन्छ बाटो बाटो भनेर मात्रै हो न्युपानेजी। मैले बुझेको है सिधा कुरा हो। मैले तपाईँहरूको कुनै अन्तर्वार्तामा 1 वर्ष अगाडि पनि भन्थेँ नि, यिनले रोडमा जसरी लाहानु चौधरी निरीह हिँडे जस्तो देख्छन् नि, तर यो मेरो स्वतन्त्रको एउटा ठुलो अहम भूमिका हो कि म एक्लै कसैले आफ्नो पछाडि गुन्डा लठैट नबनाइकन मैले खुलेआम हिँड्न सक्छु। यो ओपननेस पावर हो। हेर्नुहोस् है, यो नेताहरूलाई मैले पटक पटक भनेको छ, खुलेर हिँड्ने दिन त एक्लै कुकुर मराइ मारिदिन्छन् यिनको। र आरोप मैले प्रचण्ड के सुने, केपी ओलीको पालामा यत्र तिमी शान्ति प्रक्रिया गर्दा सुरुमै युएनसँग के सम्झौता गरेर आएका छौ, त्यो कुरा आज सम्झन। 35,000 जनसेनालाई रणभुल्ला बनाएर सारा दुनियाँलाई रणभुल्ला बनाएर आएका होइनौ। केन्द्रीय लेभलका नेतालाई रणभुल्ला टोर मटोर कुरा गरेर रणभुल्ला बनाएर प्रधानमन्त्री बनेको होइनौ। त्यो दिन बिर्से प्रचण्ड। तर उसलाई आरोप लगा चाहिँ सबले प्रधानमन्त्री बन्ने कसैको हैसियत थिएन न्युपानेजी, सब 0 लेभलका हुन्। त्यति गर्नको लागि यो चाहिँ गरेको हो, सबको मिली भगतमा यो मिलो मट्टोमा भएको छ, एउटाले मात्रै गरेको होइन। यो बुझ्नु, सेना पनि यस गरेको छ, त्यसो जान पाइँदैन भनेर नेताहरू सबैलाई थाहा छ। प्रहरीलाई चाहिँ यो कुरामा प्रहरीको चाहिँ इन्भल्भमेन्ट छैन। अब केपी शर्मा ओलीले त मलाई त थाहा नै दिएन भनेका छन् नि त। ईश्वर पोखरेलले त्यो मात्रै होइन, यहाँ सुन्नुहोस् न, त्यो मात्रै होइन, दुनियाँलाई कानुन चलाउन खोज्छ, एउटा स्वतन्त्र अङ्ग हो। तपाईँ महान्यायवक्ता कार्यालय, सर्वोच्च अदालत, त्यो दिन त्यो फाइल के हो, नेपालको हितमा छ कि छैन भनेर सर्वोच्च अदालत र महान्यायवक्ताले हेर्ने एउटा ठाउँ निकाय होइन र न्युपानेजी। त्यो समेत हामीलाई थाहा छैन भन्छ, मुखमा के अरे कानमा तेल हालेर बसेछ भने मिली भगत भएको होइन। चोलेन्द्रलाई मानौ योभन्दा अगाडि त्यहाँभित्रका, यहाँ सुन्नुहोस्, अस्ति मैले यस्तो गहन गरी विगतको कराएको जो वकिलहरू न्यायाधीशहरू जो कराएछन् अगेन्स्टमा चोलेन्द्र शमशेर जबराको, त्यो को कराउँदो रहेछन्, को एजेन्सीसँग एट्याचमेन्ट रहेछन् भनेर त्यो अनुहारहरू मैले कलेक्सन गर्दाखेरि त युरोपियन अमेरिकन बाहेक, इन्डियन बाहेक कसैको त्यो 1 से 1 पेटेन्ट पर्सनहरू चोलेन्द्रको विरुद्धमा रहेछन्, कर्मचारीहरू सबको मैले हेरेँ है। अब चोलेन्द्रलाई के आरोप लगाए त भन्दाखेरि बिचुलिया पाल्यो भन्यो। बिचुलिया त लाहानु चौधरी रात दिन एउटा एलडिओ र अञ्चला ढिस आउँदा पनि मेरै घर बास बसेर जाने ठाउँको छोरा ठारूको बच्चा हो म। त्यो पञ्चायत कालदेखि देख्छु यहाँको राजनीतिको हैसियतमा। बिचोलिया त पञ्चायत कालदेखि, यहाँ सुन्नु न, पञ्चायत कालदेखि बिचोलिया हामीले देखेका छौँ, हावी छन् कर्मचारी तन्त्रमा भने। त्यो बिचोलिया चोलेन्द्र मात्रै पालेनन्। मैले भन्न खोजेँ चोलेन्द्र पनि पाले थिए, भगाउनु भयो त राम्रो। चोलेन्द्र शमशेरको अहिले यो केस किन अगाडि बढाउन चाहेनन् यिनीहरूले? यति लामो समय भइसक्यो। किन बढाउँथे? चोलेन्द्रले त यिनको यही प्रक्रियामा चाहिँ भोलि सर्वोच्च अदालत बोल्छ। अब म तपाईँलाई पक्ष कुरा गरिदिएँ। अब म उनको व्यक्तिगत उनीसँग मेरो कुनै पनि बेनिफिट लिनु छैन, लिएको पनि छैन, किन हामी एउटै स्कुलको विद्यार्थी पनि हो, पद्मोदयको स्टुडेन्ट हो, दाइ हो। मैले भन्न खोजेँ चोलेन्द्रजीले यस्तै कुरामा बाधा अर्चना गर्छन् भनेर जो यिनलाई आरोप लाउने बिचोले पाल्यो भन्ने न्यायाधीश र वकिलहरूको मैले लिस्टहरू तयार गर्दाखेरि कुन एजेन्सीसँग यिनको मिली भगत छ, कुन एजेन्सीको प्यादा हुन् भनेर पत्ता लगाउँदाखेरि सब अमेरिकन, युरोपियन, इन्डियन रहेछन्। हेर्नुहोस् है, अनि यिनले बाधा गर्छन् भनेर तिनलाई चाहिँ असक्षमता गरियो। त्यो बेला यतापट्टि यो जोडियो यो प्रसङ्ग। जोडिन त यही तपाईँको यही पार्टनरसिप, स्टेट पार्टनरसिपकै कुरामा यो कुरा आएको हो। मैले नेपाली जनतालाई मैले इन्फर्म गर्न खोजेको हो कि सर्वोच्च अदालतलाई समेत प्यारालाइज बनाउँदै एसपिपीको तपाईँको स्टेट पार्टनरसिपको प्रोग्रामको लागि तपाईँको यिनीहरूले कागज तोडमटोड हुन्छ भनेर त्यहाँ ल्याएका हुन्। मैले आज पोल खोल्थेँ, आज जबरजस्त। हेर्नुहोस्, त्यसको कारणले पो त्यसरी हटाइयो, पदबाट हटाइयो, त्यहाँ लागे। किनभने अहिले एसपिपीको बारेमा त्यो अस्ति चोलेन्द्रको विरुद्धमा बोल्ने युरोपियन, अमेरिकन, इन्डियन एजेन्सी कुनै मिडिया बोली देख्नु भएको छ यहाँले? यहाँहरू जानु भएको छ कुनै? ल आज हिम्मत गर्नुहोस् त तपाईँ न्युपानेजी,
त्यो बोल्ने न्यायाधीश, त्यो बोल्ने वकिलहरूलाई तपाईँले अन्टरबाट लिएर देखाइदिनुहोस् त मेरो अगाडि के बोल्छन् आज तिनले। स्टेट पार्टनरसिपको बारेमा अमेरिकन सेना आउँदाखेरि कानमा तेल हालेर के गरेर बस्या। चोलेन्द्र न्यायाधीशको के अरे प्रधान न्यायाधीशको विरुद्धमा किन बोल्या, त्यो फाइल पनि तपाईँहरू तान्नुहोस् त। आज हिम्मत छ भने म सबै ठुला साना मिडियालाई म अनुरोध गर्दैछु भने आज तपाईँले स्टेट पार्टनरसिप एकाएक प्रस्तुत हुनु, अगाडि बढ्नु, कोही पनि रोडमा नआउनुको कारण के हो? जो देशको स्टेट पार्टनरसिप प्रोग्रामलाई लिएर जनतामा अलिकति अथवा जो बुझेका छन् ती व्यक्तिहरू अलि जागरुक भएनन् होइन, खाइसके। उनको परिवार अमेरिकनदेखि विदेशमा सेटल हुने यस भइसक्यो। यो त चीनले प्रोपोगन्डा मचायो भनेको छ अमेरिकाबाट। कसले चीनले प्रोपोगन्डा मचाउनु? अमेरिकन सहायक मन्त्री अस्ति हो मैले प्रधानमन्त्री शेरबहादुर देउवाले रोस्टरमा बोलेको सुने, भएकै थिएन, हुँदै नभएको कुरा फैलायो। तिम्रो बाउ चाहिँ यत्र खान आएको नेपाल त? तिम्रो बाउ यत्र खान आएको नेपालमा? अनि त्यत्रो पार्लियामेन्टको अगाडि सारा संसारले हेरिन्छ, 3 करोड जनताले मोबाइल टिभीमा हेरिरहेछ नि, होइन भन्ने? भोलि यही आउँछ, हेरिराख्नु होला। अलिक दिन जनताले डाइभर्ट गर्नको लागि गरी खाउन, रोडमा नआउन् भनेर यो पार्लियामेन्टमा नौटङ्की गरेको हो, हेरिराख्नु होला। अरे त्यसो भए कार्यान्वयन भएरै छाड्छ। 1 2 3 कार्यान्वयन भएर हुन्छ। यहाँ सुन्नुहोस्, भएन भने नेपाली सेना त्यो दिन 2टा फ्याकमा हुन्छ। न्युपानेजी, यो पनि म भविष्यवाणी गरिदिन्छु। सेनाले नगर्ने भनेर स्पष्ट किनभने यो देशको राजा उराउँदा नबोल्ने सेना मुले एसएसपीमा बोल्छ, एसपीपीमा बोल्छ, बोल्दैन न्युपानेजी, हेरिराख्नु होला। होइन, भनिसकेको छ त सेनाले, अब हामी यो अलायन्स हुने गरेर आइपिएसको अङ्ग बन्ने गरेर हामी लाग्दैनौँ भनेको छ। नलागेदिन राष्ट्रपतिलाई कोल्याप्स गर्नु पर्यो, सेनाले मिलेर कु गर्नु पर्यो। ल कु गरेर देखाइदिउँ त, विद्या भण्डारीलाई कु गरेर देखाइदिउँ त। सेनाको प्रधान सेनापति गर्नु पर्यो, उसको अन्डरमा छ नि त, राष्ट्रपति परमाधिपति होइन नेपाली सेनाको। अनि किन कु चाहिँ के कारणले गर्नु पर्यो? पार्लियामेन्टले स्टेट पार्टनरसिपको प्रोग्रामलाई पास गर्नै जाँदा सेनाले नमान्दाखेरि अन्तिममा त्यो फाइल यास गर्नको लागि राष्ट्रपति कहाँ जान्छ? राष्ट्रपतिले गर्दिनन्। किन गर्दिनन् त? सेनाले पुस गर्छ, त्यसपछि गएर कु गर्नुपर्ने हुन्छ। ए, तपाईँको भनाइमा त्यो कार्यान्वयन भएरै छाड्छ पछि त्यो 10 बुँदा त्यो होइन भन्ने कुराहरू आयो, असत्य भन्ने कुरा। जनतालाई अलिक दिन रोडमा नआउन् भनेर भ्रम फिजाउन र जनतालाई आफ्नो उता गर्नलाई यो गरेको हो न्युपानेजी। म जान्दछु यार, म प्रत्येकको मुटु छामेर आएको व्यक्ति हो क्या, जुङ्गा पाकिसक्यो थारूको यहाँ। त्यसो भए त्यो कार्यान्वयन भएर छाड्छ, तपाईँलाई त्यही लाग्छ? एकदमै। मैले तपाईँले भने, मैले कुनै अनलाइन मिडियामा के अरे मैले भनेको छु त, यति मेरो मसँग फाइल थियो त के अन्तर्गत बनेको फाइलको मैले एउटा रिपोर्ट दिएको होइन, त्यो कागजको रिपोर्ट दिए होइन म तपाईँहरूलाई कि शान्ति प्रक्रियामा सेना के अरे उसलाई ल्याउँदाखेरि, माओवादी ल्याउँदाखेरि सेनालाई कहाँ राख्ने, जनजातीय उसलाई कहाँ राख्ने, एनजिओलाई कहाँ राख्ने, आउने नयाँ नेता कस्ता जन्माउने भन्ने ग्रान्ड डिजाइन भएको छ। गोकर्ण रिसोर्टदेखि लिएर बाहिर दिल्लीदेखि लिएर आज तपाईँको मैले पटक भनेको छु, दिल्ली सम्झौता घातक थिएन। बीपी कोइरालाले गरे भन्दा डेन्जर 12 बुँदे सहमति छ, त्यसमध्ये गोप्य 5 बुँदे थियो। आज यो स्टेट पार्टनरसिप के हो भनेर आज हिम्मत छ भने आफूलाई खोप इन्डियन हो भन्ने आज कान्तिपुर टेलिभिजनले हिम्मत गरोस् त कैलाश सिरोहीले, त्यो दिनको फाइल ल्याएर मिडियामा देखाउने हिम्मत गरोस्। एक अर्को कुरो हिम्मत गरोस् त ग्यालेक्सीले, अर्को हिम्मत गरोस् त त्यो ऋषि धमलाले, अर्को हिम्मत गरोस् त एभी न्युजले, अर्को हिम्मत गरोस् त राष्ट्रिय कुरा खोक्छु भन्छ सगरमाथा टेलिभिजनले, एबिसीले आज खोकोस् त हिम्मत छ भने कुरा गर्नुहुन्छ। त्यो फाइल भनेको हिजोको कुन फाइल चाहिँ ल्याएर सार्वजनिक गरिदिनु पर्यो मिडियाहरूले? जो माओवादीलाई 12 बुँदे सम्झौतामा जो सिग्नेचर गरियो, लखनऊ सम्झौता, त्यसपछि 5 बुँदेको आयो, त्योभन्दा अर्को अहिले स्टेट पार्टनरसिप जो आउने त्यहाँ भएको छ नि, त्यो बुँदा कहीँ न कहीँ छोएको छ। त्यो गोप्य एउटा बुँदा इन्डियामा अलग राखेको छ, जसले के भन्दाखेरि म तपाईँले भन्छु 1950 को छ भन्दाखेरि बीपी कोइरालाको पालामा आइसकेपछि एउटा त्योभन्दा अगाडि राणा, त्यसपछि बीपीमा त्यो संशोधन भएको छ। बीपी कोइराला अर्थमन्त्री बनिसक्नु भएपछि
कुनै पनि नेपालको अन्तर्राष्ट्रिय डेभलपमेन्टमा भाग लिनको लागि चाहिँ इन्डियाको साथ रहनेछ नेपालको विषयमा। त्यसमध्येमा पनि उत्तरी भूभागमा रहेको चीनसँग चाहिँ समन्वय गर्दै बाधा आएको खण्डमा चीनसँग समन्वय गर्दै हाम्रो प्रोग्राम अगाडि बढ्नेला छ। बाबुराम भट्टराईले कहिले यो बारेमा 1950 को सन्धिमा यो लाइन बोलेको तपाईँ सुन्नुभएको छ? कुनै मिडियामा सुनाएको छ बाबुराम भट्टराईले? 1950 को सन्धि खारिज हुनुपर्छ मात्रै भन्छ। त्यहाँ लेखिएको छ यो अन्तर्गत स्टेट पार्टनरसिपको अहिले आइसकेपछि इन्डिया आफ्नै समस्या, अहिले त्यो नक्ली समस्या हो इन्डियाको। हेर्नुहोस्, त्यो नक्ली समस्या हो इन्डियाको। म भनिदिन्छु, मुले के बोल्यो लाहनु चौधरीले पागल चाहिँ भन्लान् होइन। अमेरिका यहाँ आउँदाखेरि इन्डियामा यो ताण्डव मचेको छ हो, अमेरिका यहाँ आउँदाखेरि लद्दाखमा अर्को ताण्डव मचेको छ हो। यो सबै टोर मटोर गरेर सिआइएहरूले अलरेडी ढब्बा हानिदिएका छन्। निपानीजी, आज तपाईँको इन्टरनेसनल टप 1 गेम प्लानको मैले पोल खोलिदिएँ तपाईँलाई। लानुजी समय दिनुभयो, म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। तर जाँदा जाँदै अहिले नागरिकता विधेयकबारे तपाईँको बुझाइ के हो भनिदिनुहोस् त। नागरिकता विधेयक के हो? दुईवटा कुरा मात्र हो नेपालमा। जहिले पनि पश्चिम मधेसी छन् समस्या हुन निपानीजी सुनिराख्नु भएको छैन नि। जहाँ थारू र पहाडिया र मधेसीको कम छ, तर थारू पहाडियाको जनसङ्ख्या हाम्रो धेरै छ पश्चिममा। समस्या देख्नु भएको छ? कुनै मधेसीले मैले नागरिकता पाएन भने कराउन आएको छ? तपाईँको सिडिओ कार्यालय धर्ना बसे कहिले देख्नु भएको छ? अनि पूर्व मात्रै समस्या किन हुन्छ? जहिले पनि छोटो बिहारमा किन हुन्छ समस्या? किन हुन्छ त? किनभने डाइजो पाउनलाई साले छैन, हैसियत कमाइ छैन, यताउति छैन। इन्डिया त डाइजो आयो भने लाइफ सर्भाइभ गर्न राम्रो हुन्छ। त्यसपछि त्यसलाई नागरिकता चाहियो। त्यो नागरिकता कस्तो भने ससुरालीलाई समेत नागरिकता दिने गरी चाहियो भने होइन उपेन्द्र यादवले? एक अर्को कुरो, जनसङ्ख्या उनको कम छ। जनसङ्ख्या धेरै बढायो भने त तपाईँको चुनावमा इलेक्सन पद्धतिमा उसलाई मान्छे काउन्ट गर्ने हो नि। यसको फलाने ढिस्कानेलाई चाहिँ हामीले चाहिँ नागरिकता दिलाएको, त्यस कारणले गर्दाखेरि चुनाव उसैले दिन्छु भनेर बनाए होइन पूर्वमा? यही होइन राजनीतिक? हाम्रो पश्चिममा समस्या छैन, पूर्वमा जहिले पनि समस्या किन हुने नागरिकता विधेयक? अनि नागरिकता विधेयक दिनलाई दिल्ली गुहार्ने, दिल्लीले फेरि यो टोपेहरूलाई तपाईँको भन्ने पार्लियामेन्टमा, अनि म प्रधानमन्त्री परराष्ट्र मन्त्री बनाइदिनुहोस्, कन्फर्म गरिदिनुहोस्, अर्को पालि राजनीतिकमा विटन्ट मचाएर अनि म पास गरिदिन्छु भनेर यिनले कमिटमेन्ट गरे होइन दिल्लीतिर जहिले पनि। यसैको कारण हो दिपालीजी। हुन्छ लानुजी, समय दिनुभयो, म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। नमस्कार, धन्यवाद।